शून्य समय, बाह्य हस्तक्षेपको उत्कर्ष र असन्तुष्टिको ज्वालामुखी। राष्ट्रपति निर्वाचन मुखमै छँदा नयाँ राजनीतिक समीकरण निर्माण, क्रस भोटिङ र मत खरिद बिक्रीका सम्भावनाबारे अड्कलबाजी हुनु अस्वाभाविक होइन। जातीय समीकरणले राजनीतिक समीकरण उल्टाउनुपर्छ भनी आग्रह गर्ने या चाहनेको कमी छैन। नेपालको राजनीतिमा आन्तरिक रूपमा उठाइएका आवाज र उठाउने व्यक्तिहरूलाई सहजै व्यवस्था गर्न कठिन छ, किनकि राजनीतिको स्वायत्त र सार्वभौम पक्ष अति कमजोर बनेको छ। सत्ताको प्रतिस्पर्धामा बाह्य हित, साधन तथा स्रोतको संलग्नता कुनै न कुनै रूपमा रहेको हरेक चेतनशील र वस्तुनिष्ठ नागरिकले बुझेका छन्। फागुन 27 गतेको निर्वाचनपछि शीतल निवासलाई कसले डेरा बनाउला 5 वर्षका लागि? राष्ट्रपति र त्यसको अर्को साता उपराष्ट्रपतिको निर्वाचनका लागि इलेक्टोरल कलेजको मतभार निर्धारित छ। न्यूनतम 50% भन्दा बढी ल्याउने विजयी हुन्छन्। तर कुनै पनि दल या एमालेका कुनै सांसदको मतभार एकै हुने गर्छ। तर युनिफिकेसन चर्चका समेत प्रतिनिधि रहेका एकनाथ ढकाल जस्ताले मत प्रभावित गर्न सक्छन्। ढकाल जस्तो खतरनाक पहिचान बनाएका व्यक्ति अरू नहोलान्, तर किनबेच र अज्ञात स्रोतको पैसा राजनीतिमा लगाउने हैसियत बोकेका उनी एक्ला व्यक्ति होइनन्। केही साइबर सैनिकहरू फगत केही किताबी ज्ञानका आधारमा नेपालमा या यसको आन्तरिक राजनीतिमा कुनै बाह्य संलग्नता, षड्यन्त्रको महज कल्पना भएको दाबी गर्छन् या गराइन्छ उनीहरूबाट। तर राष्ट्रपतिको उम्मेदवार छनौट हुँदादेखि प्रचारसम्मको अहिलेकै अवधिमा कसरी केही प्रखर काङ्ग्रेसी नेताहरू हिजोको आफ्नो महत्त्वपूर्ण र आक्षेपपूर्ण अभिव्यक्तिभन्दा विपरीत अभिव्यक्ति दिइरहेका छन्? पुष्पकमल दाहाल प्रचण्डको पक्षमा किन र कसको सुझावमा? त्यो उनीहरूको आत्मा र विवेक समीक्षाको कारण हो या फेरिएको राजनीतिक समीकरण र सन्दर्भमा बाह्य अभिभावकहरूको निर्देशनका कारण हो? केहीले बुझ्न थालेका छन्। सर्वसाधारणको बुझाइमा आइसकेको कुरा के हो भने भारत नेपालमा अमेरिकाको नेतृत्व या अग्रणी भूमिका स्वीकार गर्दै चीनलाई रोक्न उद्यत छ र कसरी स्थापित सत्ताको केन्द्रमा केवल आफू अनुकूल व्यक्तिलाई स्थापित गर्न उनीहरूले कूटनीतिदेखि स्रोत परिचालन गर्छन्। दुनियाँभरिका आफ्ना कूटनीतिक नियोगहरूमध्ये सबभन्दा ठूलो आकारका नियोगहरू यहाँ स्थापित गर्नु अर्थहीन प्रयोजनका लागि होला र? उनीहरूको हालका लागि संयुक्त प्रतिस्पर्धी बनेको चीनको कूटनीति शैलीमा देखिने गरी आएको परिवर्तन, उसको रिटालिएटरी डिप्लोमेसी केही हदसम्मै भए पनि बुझ्न सकिन्छ। राजनीति जस्तै कूटनीति पनि समान र सिधा रेखामा चल्दैन। आफ्नो प्रभाव स्थापित गर्न र प्रतिस्पर्धीको प्रभावलाई न्यून या पराजित गर्न त्यसको प्रयोग हुन्छ। रामचन्द्र पौडेललाई नेपालको इलेक्टोरल कलेजको राम्रै हिस्सासँगै एक सेट बाह्य शक्तिको समर्थन हासिल भएको देखिन्छ। स्वाभाविक रूपमा हिजो खास गरी युरोपेली समूहको एजेन्डासँग जोडेर हेरिएका नेमाङ आज एमालेसँगै चीनको प्रिय बनेका छन्। हो, बाह्य शक्तिहरू एकै बास्केटमा आफ्ना सबै अन्डा राख्न रुचाउँदैनन्। त्यसका अनेक उदाहरण छन् मुलुकमै। पश्चिमा अन्तर्राष्ट्रिय दाताहरूप्रति आफ्नो पहिलो वफादारी देखाउन सफल गोविन्द बन्दी आज प्रचण्डलाई रिझाउन सफल भएका छन्। एमसिसी लगायतका विषयमा अमेरिकासँगको सहवासपछि डेमोक्रेसी समिटमा उनले निम्तो समेत पाएका छन्। बृहत शान्ति सम्झौताको प्रावधान विपरीत खास गरी माओवादी नेतृत्वलाई पूर्ण उन्मुक्ति दिलाउने प्रयासमा उनी अहिले प्रचण्डका निजी सल्लाहकारका रूपमा जेनेभा ह्युमन राइट काउन्सिल युएनमा पुगेका छन्। पहिलाको बाह्य शक्तिप्रतिको वफादारी अहिले मानव अधिकारका न्यूनतम मान्यता विपरीत प्रचण्ड र नेतृत्व पङ्क्तिलाई उन्मुक्ति दिलाउन प्रयोग गर्ने प्रयासमा छन्। षड्यन्त्रका तयारीका प्राप्त विभिन्न सङ्केत अनुसार बन्दीले प्रचण्डको नेतृत्वले निरन्तरता पाएमा अब सत्य निरूपण तथा मेलमिलाप आयोगको नेतृत्व सम्हाली प्रायोजित जिम्मेवारी पूरा गर्नेछन्। अन्तिम समयमा प्रचण्डले सम्बन्धित मन्त्री बिमला पौड्याल राईलाई रोक्नु र निजी हैसियत बोकाएर बन्दीलाई मुलुकको नेतृत्व गर्दै जेनेभा पठाउनुका दुई पक्ष छन्। परराष्ट्र मन्त्री अथवा उनको दल एमाले प्राविधिक रूपमा मन्त्री परिषदमा रहे पनि त्यो प्रधानमन्त्रीलाई असहज बनाउने रणनीति अनुरूपको निरन्तरता थियो। प्रधानमन्त्री प्रचण्डले उनको जेनेभा यात्रा उचित नहुने सल्लाह दिए पनि उनी एमालेको राजनीतिक स्वार्थबाट प्रेरित थिइन् र प्रधानमन्त्रीलाई अवज्ञा गरेर मुलुकलाई प्रतिनिधित्व गर्ने अधिकार
यो पद्धतिको कुनै मन्त्रीसँग हुँदैन। तर दोस्रो पक्ष अर्थात् बन्दीलाई कुनै सरकारी हैसियत र ब्रिफ बिना मुलुकको नेतृत्व गर्दै पठाउनुले प्रचण्ड मुलुकको भन्दा आफ्नो निजी हितमा लिप्त वफादारको खोजीमा रहेको स्पष्ट हुन्छ। हो, वर्तमान सन्दर्भमा प्रचण्ड भारत, अमेरिका या पश्चिम मुलुकहरू आफ्नो पक्षमा भएको गणितीय कूटनीति म्याथमेटिकल डिप्लोमेसीबाट निर्देशित देखिन्छ। तर बदलिँदो प्रभाव र अस्वाभाविक मित्रताले नेपालमा आफ्नो जायज या नाजायज सरोकार बढाइरहेका यी शक्तिले उनको बाध्यतालाई आफ्नो पक्षमा प्रयोग नगर्लान् र गर्ने सम्भावना प्रचुर छ। भारतीय तरकारीमा आयातपूर्व विषादी जाँच गर्न पछि हट्नुले राजनीतिक सत्ताका लागि जनस्वास्थ्यसँग खेलबाड गर्ने प्रधानमन्त्री पनि नेपालमा सत्तामा हुन सक्छ भन्ने देखाउँछ भने अर्कोतिर मुस्ताङ जस्तो संवेदनशील तथा सीमा क्षेत्रमा बुद्ध दर्शनको विद्यालयमा चीनलाई चिढाउने गरी भारतीय लगानी प्रक्रिया अघि बढाएर उनी नयाँ खालको जोखिम उठाउन त्यत्तिकै बाध्य देखिन्छन्। त्यो मुलुककै लागि खतरनाक सङ्केत हो। यी सबै गतिविधिहरू बढ्दै जाँदा नेपाली सेनाभित्र प्रतिशोधको संस्कार भित्रिएको छ। सैन्य नेतृत्व कमजोर हुँदै जाँदा एक चरणमा यस्ता गतिविधिहरू या परिणाम स्वाभाविक बन्न जान्छन्। 2063 वैशाख 11मा श्याम शरणको षड्यन्त्रकारी गतिविधिलाई सेनाको तत्कालीन नेतृत्व, खास गरी प्यार्जङ थापा र रूपमाङ्गत कटुवालले चुनौती दिन सकेनन्। राजा र दलहरूसँगको सहमति निश्चित भइसकेको त्यो चरणमा उनले एकातिर सेनालाई प्रधान सेनापति मार्फत हिंसा मार्फत भिडलाई नियन्त्रित गर्ने कोसिस नगर्नु भनेकाले नै सेना संयमित रहेको सन्देश दिए भने अर्कोतिर राजाको घोषणा र गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइसकेपछि माओवादीलाई राजसंस्था स्वीकार्य हुने छैन भन्न उक्साए। अर्थात् नेपाली सेनामा परमाधिपतिलाई भन्दा संस्था प्रमुखले भारतको खटन मान्छ अनि त्यहाँको परिवर्तनको प्रमुख शक्ति माओवादी हाम्रो अधीनमा छ भन्ने देखाउन उनी समर्थ भए। त्यो बेलादेखि पूर्णचन्द्र थापा हुँदै प्रभुराम शर्मासम्म आइपुग्दा सेनाले हिंसा प्रयोग नगर्ने निर्णय श्याम शरणको आदेशबाट नभएर हाम्रो संस्थागत मान्यताबाट लिइएको भन्ने हिम्मत गर्न सकेका छैनन्। त्यो सन्देशदेखि अहिले प्रचण्डको तेस्रो नेतृत्व प्रधानमन्त्रीका रूपमा र सत्ता बचाउने छटपटीमा उनले के गर्लान् नगर्लान् बुझ्न कठिन छ। सेनाकै कुरा गर्दा यसअघिका प्रमुख पूर्णचन्द्र थापाले संस्थाभन्दा आफू सफा भन्ने खालको वातावरण निर्माण गरे, भ्रष्टाचार आदि मामिलामा निकैलाई दण्डित गरे। तर उनका उत्तराधिकारी अर्थात् प्रधान सेनापति प्रभुराम शर्माले थापाको संरचनात्मक निर्णय उल्टाए, रक्षा विश्वविद्यालयको गति सुस्त बनाए र अहिले अन्तमा प्रतिशोध स्पष्ट देखिने गरी थापाका केही वरिष्ठ सहयोगीहरूमाथि सैन्य विद्रोह लगायतका आरोपमा कोर्ट मार्शलको सिलसिला सुरु गरेका छन्। कोर्ट मार्शल पद्धति सेनाको विशिष्ट दायित्व, संरचना र राष्ट्रिय अखण्डताको संरक्षणमा उसको प्रत्यक्ष भूमिकाको सम्मानमा गरिएको हो। व्यक्तिगत मनमुटावका कारण सैन्य अधिकृतहरू प्रतिशोधमा उत्रँदैनन् भन्ने मान्यता हुन्छ त्यहाँ। के राष्ट्राध्यक्ष बन्ने चलखेल थियो या भएको थियो सेनाभित्रबाट? के सैन्य विद्रोहबाट प्रधानमन्त्री बन्न सम्भव छ नेपालमा? के प्रधान सेनापति बन्न सम्भव छ त्यसरी? सम्भवतः व्यापक विरोधपछि कोर्ट अफ इन्क्वायरी पछि हटी कर्मकाण्डी फैसला दिन बाध्य बनेको छ। जब यति संवेदनशील संस्था प्रतिशोधको राजनीतिमा यो हदसम्म उत्रन्छ, मुलुकमा दुर्घटना बढ्ने सम्भावना अझ बढ्न थाल्छ। राजसंस्था हटाउने क्रममा सुवास नेम्माङ र 12 बुँदे लोकतन्त्रका 8 दासको भूमिकाको छानबिन अझ महत्त्वपूर्ण राष्ट्रिय दायित्व बन्न पुगेको छ। राजसंस्थापछि सेनालाई समाप्त गर्न सकिन्छ भन्ने पक्षमा एउटा पक्ष थियो नेपाली राजनीतिको। अन्मिनसँग मिलेर बाह्य दाताहरूमा केन्द्रित युवा नेताहरूसँगै 12 बुँदेपछिका हर्ताकर्ता लागेकै हुन्। अहिले कुनै रूपमा र अर्को भूमिकामा गोविन्द बन्दी प्रचण्डलाई सहयोग पुर्याउँदैछन्। सेनाको नेतृत्व कमजोर पक्षका कारण त्यो केही हदसम्म सहज बन्न सक्छ। तर सेनाभित्रै कम्पिटेन्ट नेतृत्वको आन्तरिक सुझबुझ र न्यायोचित हस्तक्षेपले त्यसलाई बचाउन सक्छ। सैन्य नेतृत्व कमजोर भएमा बाह्य घुसपैठ र प्रभाव सक्रिय रूपमा अझ अघि बढ्न सक्नेछ।
केपी ओलीले यता आएर आफू 12 बुँदे हस्ताक्षरकर्ता नभएको तथ्य बाहिर ल्याउन थालेका छन्, जुन सही हो। तर त्यसबाट उनले कुनै पनि ती 8-10 भन्दा कम फाइदा लिएका छैनन्। त्यसलाई उनले अस्वीकार गरेका छैनन्, त्यसप्रति खेद व्यक्त गरेका छैनन्। नेपालमा अहिले जनअसन्तुष्टिको ज्वालामुखी फुट्न लागेको छ। त्यसको परिणाम के होला? जनता प्रतीक्षारत छन्। राष्ट्रपति निर्वाचनमा यस्तो खासै चासो नदेखिए पनि राष्ट्राध्यक्षको पदले अर्थ राख्छ मुलुकको संवैधानिक यात्रामा। कूटनीति यथार्थ र सही तथ्यको प्रस्तुतिबाट मात्र निर्देशित हुँदैन, त्यसमा अवधारणाको ठूलो भूमिका हुन्छ। भारतमा बीबीसीका 2 डकुमेन्ट्री र धनाढ्य गौतम अदानी विवादले प्रधानमन्त्री मोदीलाई चर्को विवादमा तानेको छ। यता आएर भारत सरकारले त्यहाँको महत्त्वपूर्ण थिङ्क ट्याङ्क सेन्टर फर पोलिसी रिसर्चमाथि कारबाहीको सिलसिला अघि बढाउने सङ्केत दिएको छ। अदानी प्रकरणमा मोदीसँग प्रत्यक्ष रूपमा भिडेको अमेरिकी धनाढ्य तथा ओपन सोसाइटी नामक दात्री संस्थाका संस्थापक जर्ज सोरोसको आर्थिक सहयोगको विषय त्यहाँ उठेको छ र सम्भवतः त्यो छानबिनको विषय बन्नेछ। त्यसको पक्ष र विपक्षमा भारतीय जनमत देखा पर्नेछ। संयोग नेपालको राजनीति र परिवर्तनमा संलग्न केही भारतीय नीति निर्माणक पनि त्यहाँ छन्। अर्को ठूलो संयोग नेपालको परिवर्तनमा र त्यसपछि महत्त्वपूर्ण हैसियतमा रहेकाहरू पनि ओपन सोसाइटीसँग जोडिएका छन्। भारतीय सत्ताको यो छानबिन बाह्य चलखेल विरुद्ध निर्देशित देखाइएला, तर उसको आफ्नै हस्तक्षेपकारी नीति र सूक्ष्म प्रावधान माइक्रो म्यानेजमेन्टले विश्राम पाउने सङ्केत देखिँदैन। तर नेपाली सञ्चार र नागरिक समाजका लागि एउटा चेतावनीयुक्त सङ्केत हुन सक्छ। बाहिरी सहयोग र हस्तक्षेप अंकुश र शर्तका साथ आउने गर्छन् र मुलुक कमजोर र नेता भ्रष्ट तथा लोभी हुँदा ती अंकुश निर्णायक हुन्छन्। नेपाल त्यो चरणबाट मुक्त हुन जरुरी छ।